दशक बढीको नेपाली सांगीतिक पाठको क्रियाशील र लोकप्रियताले जन्माएको नाम हो प्रमोद खरेल। म बिना कसैलाई ओइ झुमा लगायतका चर्चित गीतहरूको नाम लिइसकेपछि यी गायकलाई चिनारीको कुनै खाँचो पर्दैन। रसायन शास्त्रमा स्नातकोत्तर गरेका यिनले पप, आधुनिक र फिल्मी गरेर 2000 भन्दा बढी गीतहरूमा आवाज दिइसकेका छन्। संगीत प्रतिको लगाव र निरन्तरताले आजको स्थानसम्म पुगेका यी गायक हाल फ्रान्चाइज रियालिटी शो द भोइस अफ नेपालमा पनि कोचको रूपमा आबद्ध रहेका छन्। प्रमोदजी, वेलकम टु द शो। थ्याङ्क यू। यति व्यस्त रहनुहुन्छ है, बिहानदेखि बेलुकासम्मको समय एकदम प्याक हुन्छ यहाँको। यहाँ आफ्नो लागि समय चाहिँ कुन टाइममा निकाल्नुहुन्छ? आफ्नो लागि त्यसैमा नै म रहन्छु। आफ्नो लागि समय हुनु जरुरी छ कि छैन? एकदमै छ होइन। मेरो काममै व्यस्त हुन्छु। काममा व्यस्त हुँदा त्यो पनि मेरो आफ्नो नै हो हुन चाहिँ। म त्यसैमै रमाइरहेको हुन्छु, त्यसैमै जोगिरहेको हुन्छु। त्योदेखि बाहेक अरू हुन्छ नि, अब मलाई अलिकति आफ्नो लागि भन्नाले अब एउटा प्र्याक्टिस टाइमहरू, म्युजिकको लागि अरू सोचेर बस्ने कतिपय कामहरू कति हुन्छ, त्यो चाहिँ अलिकति छुटाउन एकदमै अब समय कम हुँदो रहेछ। व्यस्तताले त्यो चिजलाई अलिक कमी गर्दो रहेछ। तर पनि सकेसम्म मेरो भित्री सेटिस्फ्याक्सन, आनन्दले प्र्याक्टिस गर्ने, आनन्दले बस्ने, त्यता प्लस अरू कुराहरू। अब हामी नर्मली अरू घुमफिर गर्ने कुराहरू त कन्सर्टहरूबाटै घुमिरहेको हुन्छौँ होइन, त्यस्तो हुँदैन। तर पनि अब म्युजिकमा जे गरिरहेको छु, म्युजिकमै रमाइरहेको हुन्छु, स्टुडियोमा गएर हुन्छु, कम्पोजर साथीहरू, अग्रजहरू अथवा जुनियर भाइहरू, लिरिसिस्ट, गीतकार साथीहरूसँग बसिरहेको हुन्छु। त्यसमा पनि त्यो पनि आफ्नै समय हो हुन चाहिँ। ओके, सो यहाँ कतिको एक्सप्रेसिभ हुनुहुन्छ लाइक रियल लाइफमा होइन? जेनरली आर्टिस्टहरू चाहिँ इमोसनल हुन्छन् भनेर भनिन्छ होइन, त्यो यहाँको हकमा कतिको लागु हुन्छ? कतिको एक्सप्रेसिभ, इमोसनल कतिको हुनुहुन्छ? इमोसनल चाहिँ छु। अब एक्सप्रेसिभ चाहिँ सबै ठाउँमा म एक्सप्रेसिभ हुँदिनँ। अलिकति कतिपय ठाउँमा म त्यस्तो एक्सप्रेसिभ देखिन्न होइन। तर इमोसनल चाहिँ एकदम इमोसनल छु म। मलाई सानो सानो कुराले टच गर्छ, सानो सानो कुराले खुसी दिन्छ, त्यस्तै सानो सानो कुराले एकदम पिन्च पनि गर्छ होइन। सानो सानो कुराबाट जिन्दगीको धेरै कुराहरू म सिकिरहेको हुन्छु। हुन्छ नि, म प्राय मुभीहरू, बुकहरू चाहिँ म फ्लाइटमा पढ्ने गर्छु क्या। लामो लामो फ्लाइट भयो भने अनि त्यो बुकहरू पढेपछि 2 लाइनमा म स्टप भएर अनि फेरि बुक बन्द गरेर म त्यहीँभित्रै आधा घन्टा हराउँछु क्या। भने मलाई त्यो टच चाहिँ एकदमै धेरै छिटो हुन्छ। म त्यो हिसाबले सेन्सिटिभ नै छु अलिकति। त्यो यति धेरै इमोसनहरू फिल गरिरहँदाखेरि होइन, आफूलाई फिल गर्न अलाउ गरिरहँदाखेरि त्यो एक्सप्रेस नगर्नको लागि चाहिँ त्यो प्र्याक्टिस चाहिने रहेछ कि एक्सपिरियन्स चाहिने रहेछ कि के चाहिने रहेछ? होइन, त्यो त नेचर होला मान्छेको होइन, स्वभाव होला। त्यो कोही कस्तो खालको स्वभाव हुन्छ, कोही एकदमै त्यसलाई अगाडि ल्याइहाल्ने हुन्छ, कोही रिजर्भ टाइपको हुन्छ। म ठ्याक्कै सबै कुरा चाहिँ भनौँ न रिफ्लेक्ट गरिहाल्दिनँ। त्यो चाहिँ मेरो स्वभाव होला सायद। अब मलाई भगवान्ले त्यो हरेकलाई एउटा एउटा स्वभाव दिएको हुन्छ, मेरो स्वभाव। मैले यहाँको इन्टरभ्यूहरू हेर्दा पनि एकदम पिसफुल लाग्यो कि यहाँलाई। हुन्छ नि, कोही यङ्गर कलाकारले यो गरेन भनेर पनि पिर छैन, कोही अर्गनाइजरले यो गरेन भनेर पनि पिर छैन। केही कुरासँग पनि यो पिस विथ यु हेभ पिस विथ एभ्रिथिङ होइन। सो यो पिसफुल जुन नेचर छ यो चाहिँ तपाईँको पहिल्यैदेखि थियो कि अहिले चाहिँ एउटा आफ्नो एउटा नाम भइसक्यो इन्डस्ट्रीमा, सो वाइ बदर? हुन्छ नि, त्यस्तो कुराहरू किन बदर गरिराख्ने भनेर त्यो मेरो नेचर नै हो त्यो। म त योभन्दा पिस थिएँ होला म अझै सानो हुँदाखेरि होइन। म एकदमै धेरै कुरा नबोल्ने साथीहरूको पुरा ग्याङ फाइट भएर होइन, ग्याङ फाइट भएर म 2 बिचबाट सिधा जाने क्या, दायाँ बायाँ नहेरी, त्यो टाइपको होइन। त्यो टाइप थियो। अब कतिपय कुरा त अब बोल्नु अथवा सङ्गत अथवा साथीभाइहरूको साथ अथवा अग्रजहरूको एउटा ज्ञानले गर्दाखेरि धेरै कुरा सिक्दैछु लाइफमा होइन। म सबै कुरा जानेर कोही आएको हुँदैन, मैले पनि सिक्दैछु। तर मलाई मेरो नेचर नै हो त्यो। मलाई त्यो म यस्तो भएँ अलिक भन्दा पनि भगवान्ले मान्छेलाई एउटा कस्तो हुन्छ भने त यति गर, तेरो यस्तो हो, तँसँग यो क्षमता छ, तैँले साधना प्र्याक्टिस तैँले गरिस् भने तेरो यति छ, तेरो भागमा यति छ भनेर दिएकै हुन्छ क्या। अनि यो भएन, त्यो भएन, त्यो लिनु थियो, त्यो दिनु थियो होइन कि। मसँग जे छ, जो भगवान्ले मलाई अथवा नेचरले जे दिएको हुन्छ
सायद त्यही लिएर हामी जान्छौँ क्या, अघि बढ्छौँ। अनि म जे गर्छु त्यसको प्रतिफल मैले पाउँछु। मैले जति हार्ड वर्क गर्छु त्यो मैले प्राप्त गर्छु। मैले त्यत्रो धेरै हार्डवर्क गरेँ, मैले पाइनँ होइन, मेरो भाग्यमै त्यति थियो क्या। त्यसैमा ह्याप्पी भएर हिँड्ने ट्राई गर्छु। ओके, सो यहाँले भनेअनुसार चाहिँ एकदमै आउटगोइङ भन्दा पनि अलि रिजर्भ, अलिकति आफैमा मग्न हुने मान्छे को रूपमा चाहिँ मैले बुझेँ होइन। तर यो फिल्ड, यो इन्डस्ट्री अथवा यो ठाउँ यस्तो छ अरे कि एकदमै साथी बनाउनु पर्ने, एकदमै पिआर चाहिँ मेन्टेन गर्न सक्ने। सो त्यसमा चाहिँ कतिको च्यालेन्जेस फेस गर्नुभयो? बिकज आफ्नो नेचर त एकदम झ्याप्प साथी बनाइहाल्ने टाइपको त छैन जस्तो लाग्यो। सो कसरी चाहिँ त्यसलाई फेस गर्नुभयो? त्यो मामलामा म अलिक कमजोर छु है। मेरो साथीहरूले धेरै गुनासो गर्नुहुन्छ। साथी बनाइराख्ने, भेटिराख्ने, कहिलेकाहीँ चिया गफ गरिराख्ने। म चाहन्छु मेरो साथीहरूलाई कहिल्यै बिर्सिँदैन, त्यो बिर्सिने कुरा पनि हुँदैन। खोइ त भन्ने हुन्छ नि साथीहरूको। म त्यो मामलामा चाहिँ अलिकति कमजोर नै छु। अझै बढी यो पिआर बनाउनु पर्ने, अझै साथीहरूसँग किप इन टच रहिरहनु पर्ने। गुनासो गर्नुहुन्छ साथीहरू, डाइरेक्ट गुनासो गर्नुहुन्छ। हो है भन्छु, अनि फेरि काम व्यस्तताले फेरि आफ्नो कामले कहाँ पुगेको हुन्छ, उसँग बस्ने भनेको थियो है, उसँग भेट्ने भनेको थियो भन्ने हुन्छ। त्यस्तैमा गइरहेको हुन्छ। त्यो मामलामा अझै मैले आफूलाई इम्प्रुभ गर्नुपर्छ, त्यो चाहिँ मैले बुझेको छु। सो त्यो रिजर्भ एउटा नेचर भइरहँदाखेरि अब यहाँले त बिर्सिनु भयो होइन, तर कहिलेकाहीँ चाहिँ त्यो मिसइन्टरप्रेट हुन्छ नि त। ओहो यसले बिर्सिएछ, अथवा आफ्नो क्लोज सर्कललाई पनि आफू अगाडि बढिरहँदाखेरि त्यो सेक्युरिटी, एउटा इन्सिक्योर त हुन्छ नि त मान्छे, चाहे वाइफ होस् अथवा फ्यामिलीको अरू मान्छेहरू होस् होइन। त्यो सेक्युरिटी दिलाउनको लागि चाहिँ के गर्नुहुन्छ? कन्भिन्स गर्नु आई विल ट्राई होइन। कस्तो हुन्छ, कन्भिन्स गर्न एकदम ट्राई गर्छु। यस्तो हो होइन, है मैले भनेको थिएँ मिस्टेक भयो है, म फेरि स्वीकार्छु। मैले स्वीकारिनँ भने चाहिँ मेरो कमजोरी होइन। मैले भेट्ने भनेको यार, तर म हेर्नु न यस्तै भइरहेछ है, कहिले भेट्ने है, अथवा मैले त्यो कुरालाई मैले एड्रेस गरिनँ है, तँलाई यस्तो भइरहेको थियो है, मैले बेलले छु यार यस्तो भनेर म एड्रेस चाहिँ गर्छु। किनभने म त्यो कुरामा बाई नेचर चाहिँ कमजोर, मतलब त्यस्तो छैन। तर कहिलेकाहीँ व्यस्तताले, यस्तै मेरो नेचरले कहिलेकाहीँ त्यस्तो हुनसक्छ। म कन्भिन्स गर्न ट्राई गर्छु। कतिपय साथीहरू कन्भिन्स नहुन पनि सक्नुहुन्छ, धेरै कन्भिन्स हुनुहुन्छ। तर म सकेसम्म सबैलाई मेरो तर्फबाट राम्रो होस्, मेरो तर्फबाट खुसी होस् भन्ने चाहिँ चाहन्छु। यहाँलाई आइडलाइज गर्नेहरू धेरै हुनुहुन्छ होइन। हामीले कति धेरै फुटेजदेखि लिएर धेरै कुरा देखेको छौँ होइन। सो अफकोर्स त्यो भइरहँदाखेरि कस्तो फिल हुन्छ भन्नेतिर जानुभन्दा पनि यहाँले आइडलाइज गर्नुभएको व्यक्तित्व कोहीलाई देख्दाखेरि त तपाईँ स्टार स्ट्रक, जसरी कोही रुनु भयो तपाईँलाई भेटेर होइन, त्यसरी तपाईँले कसैलाई भेटेर रुनु भयो त? कसैलाई भेटेर अहिलेसम्म त रोएको छैन म होइन। म त खुसी नै हुन्छु। त्यो खुसी, हर्षको आँसु हुन्छ नि, उहाँलाई भेटेँ भने जस्तो। त्यस्तो त अब छ, धेरै छ होइन। तर म त्यो एकदम रुने, अब त्यसरी भेटेर जस्तै एक्साइटेड हुने हुन्छ नि। म विभिन्न क्षेत्रमा, जस्तै म एकदम स्पोर्ट्सको क्रेजी होइन, स्पोर्ट्सको क्रेजी। अब म अहिले मेरो साथी हुन्छ क्या, अथवा साथी मभन्दा सिनियर भए पनि साथीको फिल हुन्छ होइन। म हाम्रो हरिखण्डका प्लेयर फुटबल, उहाँ यस्तो फुटबल क्रेजी कि म कलेज छोडेर ए डिभिजन लिग हेर्न दशरथ रङ्गशालामा छिरिहाल्ने होइन। म हरि सरले गोल हानेर हुँदाखेरि म त्यो माथिबाट जम्प गरेर हरि सरलाई भेट्न ग्राउन्ड गएको थिएँ क्या, म्याच सकेपछि। हो त्यस्तो खालको। अनि मलाई म्युजिकली चाहिँ अब मैले भेट्नु चाहेका इन्टरनेसनल स्टारहरू त कति हुनुहुन्छ होला होइन, त्यस्तो त नहोला लाइफमा, अब कहीँ भेट्नु होला नहोला। मैले नेपालमै मैले धेरै मान्थेँ। अब अहिले मसँग एकदम राम्रो सम्बन्ध, मैले अत्यन्त अहिले पनि रेस्पेक्ट गर्छु। दाई र एज अ साथी जस्तो फिल हुन्छ अहिले हामी रिलेसन, दाई भाइ पनि साथीको जस्तो सबै कुरा ओपन हुने। म एकदम यो इन्डस्ट्रीमा आउँदाखेरि मैले एकदम फलो गरेको उहाँ जस्तो भए भन्ने हुन्छ नि, उहाँको भनेको नाम चाहिँ रामकृष्ण ढकाल दाई हो। मैले रामकृष्ण दाईलाई भेट्दाखेरि चाहिँ पहिला अब म डोरेमीमा म्युजिक सिक्दै होइन, त्यहाँ न्यु दाईसँग राम दाईको धेरै आइजाइ हुन्थ्यो। अनि मैले राम दाई यसरी भर्याङबाट यसरी क्रस गर्नुभयो, तर म बोल्नु सकिनँ क्या, बोल्नु सकिनँ। मेरो साथीलाई यसरी समातेँ मैले होइन, राम दाई, म राम दाई जस्तै राम दाईलाई फलो गरेर आएको क्या, बोल्नु सकिनँ क्या। तर अहिले अब मसँग यति क्लोज रिलेसन छ दाईको होइन, मलाई एकदम माया गर्नुहुन्छ, म एकदम रेस्पेक्ट गर्छु।
त्यस्तो रामदाईसँग पनि भएको थियो त्यो चाहिँ। कोही एउटा कलाकार जसलाई चाहिँ अझसम्म पनि नेपालकै जसलाई चाहिँ अझसम्म पनि भेट्न चाहिँ पाउनु भएको छैन, भेट गर्न मन छ, कोही हुनुहुन्छ त्यस्तो? त्यस्तो चाहिँ छैन लगभग सबैसँग नै, चाहे फिल्म नगरीको चाहे म्युजिक इन्डस्ट्रीको मैले भेट होइन काम नगरेकै अब थोरै मात्रै हुनुहुन्छ होला, लगभग धेरै नैसँग एउटा न एउटा काम मेरो जोडिएको छ होइन। मैले जिन्दगीमा मैले भेट्न पाएको भए हुन्थ्यो भन्ने दुईवटा नाम चाहिँ मैले कहिले भेट्नु पाएन होइन। मेरो उमेरले पनि दिएन होला, उहाँहरूको देहान्त छिटो भयो। आदरणीय नारायण गोपाल दाई र गोपाल रञ्जनज्यू, उहाँहरू दुईजनासँग चाहिँ मैले एकचोटि मात्रै भेट्न पाएको भए पनि जिन्दगी धेरै सार्थक हुन्थ्यो जस्तो लाग्छ। के सोध्नुहुन्थ्यो होला, के कुरा हुन्थ्यो होला? सायद म त्यत्रो सोध्ने हिम्मत त हुन्थेन। उहाँहरू एउटा भवसागर महासागर सङ्गीतको म भर्खर आउँदै गरेको केटो, त्यसरी सोध्दिनँ थिएँ होला, तर देखेर पनि म धेरै कुरा सिक्थेँ होला जस्तो लाग्छ। बस्नै पाए पनि हुन्छ भन्ने हुन्थ्यो जस्तो लाग्छ। हजुर, सो यहाँ कतिको स्पिरिचुअल चाहिँ कतिको हुनुहुन्छ? धेरै पनि होइन, थोरै पनि होइन, ठिक्क। यसलाई म्यासिभ पनि भन्न मिल्दैन, ब्यालेन्समा, चेक एन्ड ब्यालेन्समा। राइट, सो किनभने मैले यहाँको इन्टरभ्यू हेरिरहँदाखेरि चाहिँ यहाँले ग्रेटर फोर्सको एकदम मेन्सन गरिराख्नुहुन्थ्यो कि, सो त्यही भएर चाहिँ अहिले पनि गरिरहेको छु होइन। भनौँ न एकदम धेरै पनि छैन, एकदम म भन्छ त्यसलाई अर्को वर्डमा के भनौँ, तर म एकदम मान्दै नमान्ने अथवा फलो नै नगर्ने पनि होइन, एउटा बिचमा बसेर आफ्नो आस्था विश्वासमा चाहिँ मैले गर्ने टाइपकोमा म गर्छु। राइट, सो यहाँको म्युजिक ओभर द इयर्स होइन, डिफ्रेन्ट टाइपको म्युजिकहरू यहाँले पस्किसक्नु भएको छ दर्शकहरूलाई, श्रोताहरूलाई। यहाँलाई चाहिँ एकान्तमा आफूलाई सुन्न मजा लाग्ने म्युजिक चाहिँ कुन? मलाई एकदम सफ्ट मेलोडियस म्युजिक मनपर्छ, खासमा भने एकदम सफ्ट होस् होइन, एकदमै बोदर नगर्ने खालको। अब त्यो सिचुएसन अनुसार डान्स पार्टी हामी गयो भने सबै टाइपको म्युजिक चाहिन्छ होइन। सिचुएसनल म्युजिक त हुन्छ नै, तर मलाई कुल भएर सुन्नुको लागि चाहिँ म अलिकति फ्युजन टाइपको म्युजिकहरू, वेस्टर्न प्लस इस्टर्न म्युजिकहरू अलिकति फ्युज भएको म्युजिकहरू चाहिँ अलिक बढी सुन्न मन पराउँछु। यहाँको रिसेन्ट प्लेलिस्टमा एकदम बजिरहेको म्युजिक चाहिँ कुन छ? हुन्छ नि एउटामा पुरानै भए पनि नयाँ भए पनि सुनेपछि 4-5 दिनसम्म सुने भइन्छ नि त, त्यस्तो कुनै छ? त्यस्तो त छैन। अब कुनै आयो भने त्यो ठ्याक्कै मैले नोटिस गर्ने त छैन होइन, तर मलाई ठ्याक्कै मन पऱ्यो भने हिँड्दै मन पऱ्यो भने त्यो तत्काल टिपेर अनि फेरि घरमा गएर 3-4 चोटि त्यो सुन्ने बानी चाहिँ छ। तर यो नै भन्ने चाहिँ छैन। मलाई त्यसको कहिलेकाहीँ अरेन्जमेन्टले तान दिन्छ, कहिलेकाहीँ कम्पोजिसनले तान दिन्छ, कहिलेकाहीँ भोकलको टेक्स्चरले वा कस्तो स्टाइलले गाएको रहेछ भनेर तान दिन्छ, अनि त्यो चिजहरू म सुन्छु। सो यहाँले यो डिफ्रेन्ट जनरमा आफ्नो आवाज दिइरहँदाखेरि यो चाहिँ यहाँलाई डिफ्रेन्ट रिजनले हुन्छ नि त। एउटा त भेरिएसन दिउँ भन्ने हुन्छ, अर्को चाहिँ ट्रेन्ड र प्याटर्न पनि फलो गरौँ होइन, त्यहाँ यहाँ भइरहँ भन्ने पनि हुन्छ। कुन कुराले चाहिँ, कुन रिजन चाहिँ बढी हाबी भएको हो जस्तो लाग्छ मलाई चाहिँ? मेरो उसमा चाहिँ मार्केट हाबी भएको छ। मार्केटले एक प्रोफेसनल सिङ्गर भइसकेपछि मार्केटले जे खोजिरहेछ नि म त्यतै बग्नुपर्ने देखिन्छ। अनि मार्केटमा जे बढी चलिरहेछ अथवा जे बढी रेकर्ड हुन्छ, जसको व्यापार हुन्छ, जसको डिमान्ड छ मार्केटमा, डिमान्ड भन्दा पनि व्यापारिक डिमान्ड बढी क्या, व्यापारको आधारमा रेकर्ड हुँदो रहेछ कि चोइसको आधारमा भन्दा पनि बिजनेसको आधारमा बढी रेकर्ड हुन्छ, किनभने सबै बिजनेस भएर गइसक्यो। अनि त्यस्तै खालको गीतहरू बढी आउँदाखेरि मान्छेलाई के लाग्छ भने मेरो जनर चाहिँ त्यस्तो हो कि क्या हो होइन, त्यस्तै गीत मात्रै सुनिरहेछ, यसको जनर यस्तो भन्ने हुन्छ, त्यसले डिफाइन गर्दो रहेछ। तर मलाई आफूलाई चाहिँ गर्न मन लाग्ने म्युजिकहरू अब त्यो कमर्सियल भ्यालुले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो चिजहरू गर्न पाइरहेको छैन क्या। गऱ्यो कमर्सियल भ्यालु नहुनसक्छ, अनि चलेन भने त्यो त फ्लप भयो, त्यो गीत फ्लप भयो भनेर ट्याग लाग्नसक्छ नि। त्यस्तो डरले पनि हामीले कतिपय कामहरू गर्न नसक्दो रहेछौँ क्या, चाहेर पनि। त्यस्तो गर्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ। मार्केट भ्यालु अहिले छैन, मार्केट भ्यालु त्यस्तो हुँदो रहेछ। अनि कतिपय चाहिँ अनि मार्केटमा जे चलिरहेको हुन्छ त्यो गर्दै जाँदा कतिपय चिजहरू, राम्रो चिजहरू पनि आइरहेको हुन्छ आफ्नो भागमा। तर मैले अघि भने जनर चाहिँ मलाई अलिकति फ्युजन टाइपको गीतहरू नै गर्नु मनपर्छ। सो यो मार्केटको डिमान्ड भनिरहँदाखेरि, अडियन्सको प्रेफरेन्स भनिरहँदाखेरि
एकदम धेरै सुनिन्छ नि त, चाहे मुभीमा होस् या म्युजिकमा होस्, अडियन्सको यस्तै खालको प्रेफरेन्स छ अहिले भनेर। वी एज मिडिया अथवा एज सिङ्गर्स म्युजिसियन्स हामीले चाहिँ रिडिरेक्ट गर्न मिल्ने अथवा हामीले मार्गदर्शन गर्न मिल्ने अडियन्सको प्रेफरेन्सलाई त्यस्तो रोल प्ले गर्न सक्छौँ हामीले? अभियसली सक्छौँ, किनभने विभिन्न दशकहरूमा अथवा 4-5 वर्षमा म्युजिक जनर म्युजिकको स्टाइलहरू चेन्ज हुन्छ नि, त्यही भएरै हो। हिजो पहिला आधुनिक गीत गाउने मान्छेहरूले यसरी पुरा वाइल्ड कन्सर्ट गरेको नेपालमा भनौँ न त्यस्तो देखिँदैन थियो क्या, कि चाहिँ हार्मोनियम लिएर बसेर गर्ने एउटा चलन थियो होइन। बिचमा चाहिँ अलिकति हल्का झुम्ने टाइपको आयो, पछि आएर एकदमै मोडर्न गीतहरू बनाएछ, तर एकदमै स्टेजमा चाहिँ पुरै वाइल्ड हुने होइन, एकदमै इन्जोय गरेर गाउने गीतहरू आयो। इभन दोहोरी क्षेत्रको गीतहरू पहिला बसेर गाइरहेको देखिन्थ्यो, अहिले दोहोरी गाउने हाम्रो साथीभाइहरूको कन्सर्टहरू हेर्नुपर्छ, एकदमै त्यो अर्कै टाइपको भएको छ होइन। त्यो चाहिँ समयले अडियन्सले चाहिँ एउटै चिज खोजिरहनुहुन्न, अनि कुन गीतले चाहिँ बेला बेलामा त्यो लिड गर्छ, त्यो गीतको भाग्यमा पर्छ होइन। यो गीतदेखि चाहिँ यस्तो आएर चलन, अनि त्यो चलिरहेछ, अर्को गीत आयो भने गरिरहेको थियो तर फलानाको यस्तो गीतले चाहिँ यस्तो चलन आयो भन्ने हुन्छ। गीतले नै अडियन्सलाई चाहिँ आफूतिर तान्ने अथवा त्यो प्याटर्न बनाएर जाने। कतिपय गीतले आफ्नो भाग्य मात्रै लिएर आउँदैन क्या, धेरै कुरा मार्केट ठुलो बनाएर उसले लिएर आउँछ र त्यस्तो प्याटर्न बनाएर त्यो गीत जान्छ र थुप्रै गीतहरू जन्मिदिन्छन्। अनि एउटा गीत सुपर हिट भयो भने त्यस्तै गीतहरू तपाईँले दर्जनौँ देख्नुको कारण उसले लिड गरेको हो क्या। त्यस्तो लिड गर्ने गीत बनाउन टाइममा सक्ने सर्जकहरू चाहिँ एकदमै सल्युट गर्नुपर्छ। मैले त्यही नै खोजिरहेको थिएँ। सो द्याट मिन्स हामीले आर्टिस्टहरूले चाहिँ एक्सपेरिमेन्ट गर्न चाहिँ छोड्नु भएन। त्यो गरेन भने त तपाईँ हेर्नुहोस्, अहिले त मलाई भनौँ, मैले आज गीत निकालेँ, मेरो श्रोतालाई मैले एक हप्ता पछाडि दाजु नयाँ गीत के आउँदैछ भने भोलि नै भेट्यो भने यो त हिजो सुनेको अर्को नयाँ गीत के आउँदैछ होइन, त्यस्तो भइसक्यो क्या। नयाँ गीत छिटो आइदिए, अडियन्स यति फास्ट हुन्छ। अब पहिला जस्तो क्यासेट सिडी भन्ने छैन नि, यहाँ रेकर्ड हो भने संसारभरि 1 सेकेन्डमा फैलिने आइसक्यो होइन। अब यति अपडेटेड हुनपर्छ, अनि त्यो आफूलाई मेन्टेन गरेर नयाँ प्याटर्नहरू खोज्न सकेन भने लामो जाँदैन क्या। अब किनभने राम्रो चिज हो, क्वालिटी पनि छ, तर मोनोटोनस भइदिन्छ। अनि चेन्जेस चाहिँ ल्याउनै पर्छ र त्यसमा चाहिँ आफूले च्यालेन्ज अथवा एउटा टफ च्यालेन्ज हो, त्यो चाहिँ फाइट गर्नै सक्नुपर्छ। म यो काम गर्छु, एउटा नचल्ला अर्को त चल्ला होइन। कहिलेकाहीँ जे प्याटर्न चेन्ज गर्ने बित्तिकै सबै मान्छेकोमा मन पराइदिनुहुन्छ भन्ने ग्यारेन्टी छैन। सिर्जना भन्ने चिज त कुन चिज कहाँ गएर टच हुन्छ थाहा हुँदैन, तर गर्नु छोड्नु हुँदैन। तर प्याटर्न चाहिँ आफूले एक्सपेरिमेन्ट चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ। So, do you believe in this statement कि doing is more important than doing with perfection? पर्फेक्सन पनि इम्पोर्टेन्ट हो होइन, सबै कुरामा पर्फेक्सन चाहिँ हुँदैन। काम गर्दै जाँदाखेरि पर्फेक्सन निकाल्दै जाने हो होइन। ग्यारेन्टी हुँदैन कि मेरो काममा, मेरो जबमा, मेरो ड्युटीमा यति पर्फेक्सन हुन्छ भन्ने कुरा त ग्यारेन्टी हुँदैन। कामले नै पर्फेक्सन हुने नहुने कुरा त निर्धारण गर्छ, तर सिकाउँदै पनि लान्छ। काम गर्दै जानुपर्छ। मैले सुरुमै मेरो लाइफको अथवा मेरो करियरको सुरुमै भनौँ न त्यो स्टेजमा चाहिँ पर्फेक्सन खोजेर मैले पाउँदिनँ। मैले सुरुमै पर्फेक्सन हुने भए मेरो एक्सपिरियन्सको अर्थ पनि हुँदैन। कोही मान्छे यति एक्सपिरियन्स उसले यतिदेखि काम गरेको किन छ भने उसमा पर्फेक्सनको रेट बढ्दै जान्छ। डेफिनेटली उसले इमान्दारपूर्वक काम गर्यो भने। काम गर्नु इम्पोर्टेन्ट हो, पर्फेक्सन खोज्दै जानुपर्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। त्यो पर्फेक्सन खोज्नलाई 3-4 महिना वेस्ट गर्नुभन्दा बरु 4 महिनापछि अर्को गीत निकाल्दा नि गीत सँगसँगै बरु इम्प्रुभ हुँदै जान्छ। त्यो ग्यारेन्टी हुँदैन, त्यो ग्यारेन्टी हुँदैन। मैले 100वटा काम गरेँ भने मैले 2-3टा राम्रो कामहरू दिन सक्छु होला, मैले 5वटा राम्रो काम दिन सक्छु होला, 50वटा राम्रो काम दिन सक्नु। 100वटै त म राम्रो दिन सक्दिनँ। 4 महिना गर्दाखेरि तपाईँले 90वटा राम्रो काम दिन सक्नुहुन्छ, 10वटा दिन सक्नुहुन्न होला। एकैचोटि गर्नुभयो भने दिएको काम चाहिँ त्यो 10वटामा पऱ्यो भने के हुन्छ फेरि? 90वटा राम्रो काममा परेन, त्यो 10वटा राम्रो दिन नसकेकोमा 4 महिना गर्दा पऱ्यो भने त त्यो 4 महिना त्यसै वेस्ट भयो नि।
काम गर्नु चाहिँ छोड्नु हुँदैन। म राम्रो गाउँछु भनेर 4 महिनामा रेकर्डिङ स्टुडियो छिरेर भनी र डेली गाइरहेको छु, मेरो घाँटी फर्ममा छ, प्र्याक्टिसमा छ, गाइरहेको छु, म फरक हुन्छ। जति राम्रो मेहनत गरे पनि 4 महिनामा स्टुडियो छिर्नु र डेली छिर्नुमा आकाश जमिन फरक हुन्छ। त्यसमा काम त गरि नै रहनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने तपाईँले साइकल कुदाउनु हुन्छ नि, अनि 4 महिना छोड्यो भने त अप्ठ्यारो हुँदै जान्छ। म राम्रो कुदाउँछु, त्यो दिन चाहिँ स्पिड कुदाउँछु, 4 महिना कुद्दिनँ अनि कुदेँ भने सबलाई जित्छु भनेर पनि हुँदैन क्या। कुदिरह्यो भने चाहिँ अझै कमी कमजोरी थाहा सुधार्दै जान्छ अनि त्यो पर्फेक्सनको लेभल पनि बढ्दै जान्छ। प्र्याक्टिस मेक्स वान पर्फेक्ट भने चाहिँ क्लिशे, इट्स बियोन्ड क्लिशे, इट्स ट्रु भने जस्तो भयो। प्र्याक्टिस पनि सही प्र्याक्टिस, साँचो प्र्याक्टिसले मात्रै पर्फेक्सन दिने, पर्फेक्ट बनाउने। फेरि प्र्याक्टिस भनेर ठिकै प्र्याक्टिस गरिरह्यो भने पनि सही प्र्याक्टिसको कुरामा जोडिहाल्न चाहे होइन। अहिलेको जेनेरेसनले के कुरा चाहिँ रङ गरिरहेछ जुन चाहिँ सही प्र्याक्टिसमा चाहिँ ढाल्न जरुरी छ जस्तो लाग्छ। एज अ सिनियर आर्टिस्ट के चाहिँ सल्लाह दिनुहुन्छ यङ जेनेरेसन? रङ गरिरहेको कुरा त नजाउँ, रङतिर नजाउँ होइन। जसले जे गरेर चाहिँ राम्रोको लागि गर्नुहुन्छ। यो गर्यो भने दिस इज सही प्र्याक्टिस, यो चाहिँ राइट प्र्याक्टिस हो, यो चाहिँ गर्दा के इस्युमा लाइक अब नर्मल रियाजमा कि अथवा म्युजिकल बनाउने कुरा? इट कुड बी ट्रेन्डको हिसाबले, इट कुड बी प्र्याक्टिसको हिसाबले अथवा अप्रोचको हिसाबले, जुन हिसाब यहाँलाई घट परेको छ नि यो चाहिँ रङ भइरहेछ भनेर। यस्तो छ अब यो चाहिँ प्र्याक्टिस अथवा ट्रेन भएर चाहिँ अहिलेको जेनेरेसन एकदम आइरहेको छ, बुझेर आइरहेको छ, अझै ग्लोबलाइज्ड भएर आएको छ। संसारको म्युजिकहरू सजिलै सुनेर आएको छ, एउटा मात्रै प्याटर्नमा सुनेर अहिलेको जेनेरेसन आउँदैन। उसले जनर रक जनर पनि घरमा सुनिरहेको हुन्छ, क्लासिकल पनि फलो गरिरहेको हुन्छ होइन, बिचको टाइपको फलो लोक गीतहरू सुनिरहेको हुन्छ। मासले यति सुन्ने अडियन्स पाएको छु। अब काम गरिरहेको सिनियरभन्दा अझै पछाडि आएको जेनेरेसनलाई अझै बढी थाहा हुँदै जान्छ क्या, अझै बढी। त्यो त नर्मल कुरा, एउटा बुवाहरूको जेनेरेसनभन्दा हाम्रो जेनेरेसनको कुरा टेक्नोलोजीमा अगाडि भयो। अहिलेको हामीभन्दा सानो जेनेरेसन बच्चैबाट उनीहरू एकदम फास्ट हुन्छ नि, त्यस्तै म्युजिकल पनि उनीहरू एकदम राम्रो फलो गरिरहेछ, ट्रेन भएर आइरहेछ। अब अहिले कस्तो छ भने सिकेको चाहिँ एउटा सिकिरहेको हुन्छ, तर उसले दिनु चाहिँ अथवा आफूबाट भनौँ न आउटपुट जुन छ त्यो आउटपुट चाहिँ भने जस्तो सबैले धेरैले दिन पाएको छैन जस्तो लाग्छ क्या। यो चाहना एउटा हुन्छ, सिकाइ एउटा हुन्छ, अझै यसो गर्न पाएँ भन्ने हुन्छ, तर त्यो गर्न नपाइरहेको स्थिति चाहिँ मैले देखिरहेको छु। अनि त्यही फ्लोमा ऊ बग्नै पर्छ। अनि उसले आफूले गरेको कुराहरू बिर्सिँदै म कहाँ पो थिएँ, म के पो सिकेर आएको, म के पो गर्नुपर्ने भन्ने कुरा चाहिँ उसले भुल्दै जान्छ र उसको ट्याग अर्कै लाग्दै जान्छ। यो यस्तो टाइपको सिङ्गर, यस्तो टाइपको कम्पोजर। अनि उसलाई सोध्नु यस्तो गर्ने चाहिँ मन थियो तर गर्न सकिरहेको छैन भन्नुको कारणै त्यो हो क्या। त्यो एउटा भिडमा गइसकेपछि गयो टाइपको हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ। अलराइट, सो अब अहिले फेरि यहाँको डेली रुटिनकै कुरा गरौँ अथवा इन्ट्रेस्टिङ कुराहरू। यहाँले एकदम हाइएस्ट रेकर्डिङ पर डे याद छ कुनै? मैले यतिवटासम्म पनि रेकर्ड गरेको छु, कतिवटा छ? मैले 7वटा रेकर्ड गरेको रहेछु। दसैँको बेला थियो त्यो, एउटा स्टुडियोमा 5वटा, 4वटा, अर्कोमा 3टा गरेर 7वटा गरेको रहेछ। सो एउटै विधाको गीत थियो कि फरक थियो कि? त्यो त्यस्तो धेरै फरक थिएन, एउटै जनर चाहिँ लगभग उस्तै जनरको गीतहरू थियो। यदि त्यो फरक भइदिएको भए गाह्रो हुन्थ्यो होला त्यो क्यारेक्टर अथवा त्यो नसक्न सक्थ्यो है। किनभने कहिलेकाहीँ एउटै गीतले 4 घन्टा खाइदिएको पनि हुन्छ नि होइन। कहिलेकाहीँ 4 घन्टा गाउँदा पनि चित्त नबुझेर भोलि डबल भोकल गरे पनि हुन्छ। 24 घन्टा एक दिनमा एउटै गीत नसके पनि हुन्छ नि। त्यो जनर फरक भयो अथवा गाह्रो आफूलाई कुनै कहिलेकाहीँ गाउँदा के हुन्छ भने सजिलो हुन्छ, अर्कोले त्यो गीत सजिलै गाइदिएको हुन्छ। कहिलेकाहीँ त्यही सिङ्गरलाई एउटा पार्ट हुन्छ, त्यो पार्ट चाहिँ उसलाई चाहिँ एकदमै गाह्रो भएर त्यो रेकर्डिङ कम्प्लिटै हुँदैन क्या। त्योभन्दा कठिन पार्ट चाहिँ उसले इजी गाइदिएको छ, सजिलो पार्ट चाहिँ उसलाई यस्तो दिमाग ह्याङ भएर कि त्यो चिजमा खुलेरै नआएको कति हुन्छ क्या। यो सिङ्गिङ भने त्यस्तै चिज हो। अनि त्यो भएर त्यो फरक जनर भएको भए सायद मैले 7वटा नगाउनु पनि सक्थेँ। मैले भने नि एउटै गीत गाउन नसकेर पनि म फर्केको छु नि। त्यो चाहिँ कतिचोटि भएको छ एउटै गीत रिरेकर्ड आफैलाई चित्त नबुझेर? छ मेरो एउटा गीत आउँदैछ यो हप्ता। आशिष अविरलजीको म्युजिक हो,
एकनारायण भण्डारीको लिरिक्स हो यही टिमले चाहिँ हामीले योभन्दा अगाडि गरेको गीत अडियन्सले एकदम रुचाउनु भएको छ यहाँको आफ्नै च्यानल बनाउँदैछ होइन यो एकनारायणजीको प्रोजेक्ट हो पहिलाको पनि एकनारायणजीकै प्रोजेक्ट थियो म बाँचेको तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छ निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधार ल्याएर त्यो गीत एकदम रुचाउनु भएको तर त्यो गीत हामीले 3 चोटि भोकल गरेको छौँ क्या मलाई चित्तै नबुझ्यो पहिलोचोटि भने आशिषले प्रमोदजी एकचोटि फेरि गरौँ फेरि गऱ्यो 3 चोटि मलाई एकदम सेटिस्फाई भयो यार मलाई मजा आयो भन्ने भएपछि म गएँ यो गीत पनि त्यस्तै भइरहेछ अनि हामीले 2-3 चोटि नै यसलाई ट्राई गऱ्यौँ मिक्सिङमा पनि उहाँले फेरि यो भएन कि त्यो भएन कि 6-7 चोटि चल्नु भएको छ यो गीतलाई धेरै चल्नु भएको छ मिक्सिङमा पनि यो गीत आउँदैछ अब यो गीत अब भनौँ न 3-4 चोटि गायो अरे होइन त्यस्तो हुन्छ नि काम गर्दै जाँदा मेहनत गर्दाखेरि एकैचोटिमा हुन्छ भन्ने जरुरी छैन कुनै चिजहरू यस्तो हुन्छ कि आधा घन्टा 20 मिनट पनि मैले गाएको छु गीत फास्ट हुन्छ कतिपय गीतहरू त्यो चाहिँ भन्न सकिँदैन Alright, with that it's time we take a short commercial break. We will be back in a while. Stay tuned. Welcome back. You guys are watching Know Your Celebs with me Shivani and we are in conversation with the versatile, the positive personality who has this amazing aura. हामी अघिदेखि कुराकानी गरिरहेका छौँ मिस्टर प्रमोद खरेल. वेलकम टु द सो वन्स अगेन. थ्याङ्क यू. सो अब चाहिँ अलिकति रमाइलो हुन त यहाँकै बारेमा बुझ्ने हाम्रो अर्को तरिकाले बुझ्ने हाम्रो प्रयास हो. सो दिस इज कल्ड फिल इन द ब्ल्याङ्क. सो यसमा चाहिँ यहाँकै बारेमा छ र त्यसमा जहाँ ब्ल्याङ्क छ यहाँलाई सुटेबल अप्रोप्रिएट आन्सर जे हुन्छ जस्तो लाग्छ त्यो भरिदिनु होला. ओके स्योर. अलराइट. सो हाम्रो फर्स्ट क्वेसन प्रमोद खरेल इज खास यो फिल इन द ब्ल्याङ्क छ होइन यो केही नहाले पनि यो पुग्छ क्या प्रमोद खरेल इज अ सिङ्गर खासमा हो नि हजुर हिजो मैले चाहिँ अब म चाहिँ पपुलर अथवा यस्तो राम्रो मैले आफूले भन्दिनँ ल म चाहिँ नेपाली सिङ्गर अर्को निकालौँ प्लिज besides music प्रमोद loves to यति लामो चाहिँदैन मलाई म्युजिक इज आन्सर दिमागमै छ होइन एभ्रिथिङ फर मी हेज बिन माई वर्स्ट एक्सपिरियन्स इन म्युजिक इन्डस्ट्री त्यस्तो त वर्स्ट एक्सपिरियन्स केही त छ होला नराम्रो कुराहरू पनि भोलि गएर राम्रोमा कन्भर्ट हुन्छ क्या त्यही भएर मैले सधैँ यसलाई नराम्रोमा ट्याग लगाउन पनि म सकिनँ म्युजिकमा कहिलेकाहीँ आफूले भोगेको कुराहरू सेयर गर्दाखेरि चाहिँ आउने जेनेरेसन अथवा जसलाई चाहिँ त्यो इन्सपिरेसन पनि खोजिराखेको हुन्छ नि ठ्याक्कै त्यो भ्यालिडेसन पनि मिल्छ कि सो इट क्यान इन्सपायर अ लट अफ पिपल एक्चुली यसलाई अहिले छोडिरहन्छु है एउटा पुरानो गीत मैले धेरै गीतहरूमध्ये एउटा छान्नु पऱ्यो भने लाखौँ मनपर्ने गीतहरूमध्ये सबै नै मनपर्ने होइन अरू एउटा छान्यो भने अरू मन नपर्ने होइन कि मनपर्ने बिचमा एउटा छान्ने मात्रै त्यो शर्तमा मात्रै होइन स्वर सम्राट नानगोपाल ज्यूको प्रेयसीका याद कम्पोज बाई विद्या खालिङ सर अनि I have been inspired by amazing experience with great responsibility. त्यही नै हो. Are we done? Yeah. So एउटा क्वेसन स्किप गर्नुभयो यहाँ. नम्बर 4 स्किप गरेँ. अब वर्स्ट एक्सपिरियन्स भन्दा पनि म्युजिक इन्डस्ट्रीलाई मैले पूजा गर्छु यसलाई प्रे गर्छु यो मेरो एभ्रिथिङ हो होइन यही म्युजिक इन्डस्ट्री त्यहाँ भएको राम्रो कुरोहरू त राम्रो नराम्रो कुरा मैले किन नराम्रो भनिहाल्ने त्यो नराम्रो कुरोले पनि मलाई एक दिन राम्ररी बनाउँछ भने त्यो पनि राम्रो नै हो क्या त्यस कारण मैले स्किप गरेँ. अलराइट.
स्प्रेड पोजिटिभिटी भन्ने कुरामा विश्वास राख्नुहुन्छ Yeah, द्याट्स yeah, वाइ yeah. ओके आई क्यान गिभ यु द्याट ठिक छ सो द्याट्स एक्चुली मलाई तपाईँ ह्यान्ड राइटिङ कस्तो राम्रो लाग्यो द्याट इज ह्यान्ड राइटिङ अफ अ लेक्चरर द्याट इज ह्यान्ड राइटिङ अफ अ बाइ द वे मेरो यो मोटो भएर है अझै राम्रो छ सो ह्यान्ड राइटिङ चाहिँ मलाई एकदमै राम्रो लाग्यो Thank अलराइट सो म एकचोटि सर भनिदिइहाल्छु होइन प्रमोद खरेल इज अ नेपाली सिङ्गर त्योभन्दा बाँकी आइडेन्टिटी चाहिँदा पनि चाहिएन र त्योभन्दा बाँकी आइडेन्टिटी ठुलो पनि छैन नाइस Besides music, Pramod Kharel loves to watch sports and work in social activities. या मलाई एकदमै स्पोर्ट्स चाहिँ म बाटोमा हिँड्दाखेरि पनि बस्दाखेरि पनि गेम चलिरहेछ भने म कन्सर्टको स्टेज पछाडि पनि म डाटा खोलेर भए पनि स्पोर्ट्सको अपडेट लिइरहन्छु होइन स्पोर्ट्स एकदमै फलो गर्छु कुन स्पोर्ट म स्पेसल्ली क्रिकेट र फुटबल होइन अथवा मेरो ट्विटरतिर मेरो फ्यानहरूले त म आधी जति म्युजिकको हुनुहुन्छ होला आधी क्रिकेटको जस्तो लाग्छ होइन मैले क्रिकेटको इस्यु आयो भने बोलिनँ भने मलाई नै मेन्सन गरेर लेखिदिनुहुन्छ मैले हेरिरहेको हुन्छ म एकदमै स्पोर्ट्स भनेपछि अनि अब सोसियल एक्टिभिटिजमा पनि अहिले थोरै बहुत केही समय गरेको छु तर अब बाँकी दिन अलिक अझै पछाडिको दिनहरूमा म धेरै नै सोसियल एक्टिभिटिजमा म इन्भल्भ हुने मेरो इच्छा छ कि समाजमा केही न केही यो समाजले मलाई धेरै थोक दिइरहेछ यो समाजलाई मैले केही न केही चाहिँ दिनुपर्छ भन्ने मलाई छ म त्यसमा लाग्छु म्युजिक इज एभ्रिथिङ फर मी यसमा त अरू केही पनि छैन छैन द्याट्स इट ओके इफ नट इन म्युजिक आई वुड बी अ प्रोफेसर या म कलेजमा पढाएको होइन अनि मेरो सब्जेक्ट पनि केमिस्ट्री साथीभाइहरू सबै प्रोफेसर लेक्चरर अथवा त्यो डिपार्टमेन्टमा हुनुहुन्छ अनि मेरो ड्याडी मम्मी पनि टिचर दुवैजना होइन मेरो ड्याडी मम्मी मेरो खानदानै टिचर के मामा मामी काका काकी धेरैजना सबै टिचर अनि सायद म पढाउँथेँ होला अथवा एकाडेमिक त्यो एजुकेसन फिल्डमा नै कहीँ न कहीँ आबद्ध हुन्थेँ कि म जस्तो लाग्छ प्रेयसीका यादहरू इज माई फेभरेट सङ कुनै एउटा स्पेसल मेमोरी अथवा केही छ त्योसँग अट्याच्ड त्योसँग छैन तर त्यो गीत सुन्दाखेरि त्यो गीतको कम्पोजिसन आदरणीय विद्या खालिङ सरले गर्नुभएको होइन त्यो कम्पोजिसनको नेचर त्यसमा प्रयोग भएको कर्ड्सहरू एकदमै मलाई ब्युटिफुल लाग्छ अनि त्यो नारायण दाइको स्वर त अब त्यसै त्यो एक्सप्लेनेसनको जरुरतै परेन होइन मलाई कता कता टच गर्ने कुरा यो कारणले टच भन्ने नै हुँदो रहेछ क्या टच गर्छ क्या भित्र त्यो गीत आएपछि आई हेभ बिन इन्सपायर्ड बाई हार्ड वर्क एन्ड अनेस्टी मलाई चाहिँ एकदम लेबर गर्नुपर्छ हार्डवर्क एकदमै गर्नुपर्छ कुनै पनि कुरामा र त्यो हार्ड वर्क सँगसँगै अनेस्टी इमान्दारिता चाहिँ एकदम चाहिन्छ त्यो काममा आफू एकदम डेडिकेट भएर लाग्नुपर्छ तपाईँलाई ढिलो चाँडो सफलता हासिल हुन्छ भन्ने लाग्छ ओके सो लास्ट वान हो बिइङ अ कोच इन भोइस अफ नेपाल इज अमेजिङ एक्सपिरियन्स विथ ग्रेट रेस्पोन्सिबिलिटी या एक्सपिरियन्स चाहिँ यो वर्ल्डकै अब एउटा यत्रो ठुलो रियालिटी सो नेपालमा भित्रियो त्यसको स्टार्टिङबाटै म यसमा आबद्ध हुन पाएँ स्टार्टिङको पनि एकदम स्टार्टिङबाट भित्रिनेसँगै टिमले मलाई इन्भाइट गरेर एउटा चाहिँ कोचको रूपमा चाहिँ भित्र्याउनु भयो त्यसपछि अरू कुराहरू बढ्दै गएपछि पछि सुटिङ भयो त्यसपछि ब्याक टु ब्याक 2टा सिजन काम गरेँ सेकेन्ड सिजनमा टिम प्रमोद राम लिम्बू विनर पनि भयो होइन त्यसको पनि एकदमै राम्रो एक्सपिरियन्स भयो अनि अहिले थर्डमा पनि आबद्ध छु र रेस्पोन्सिबिलिटी चाहिँ एकदम धेरै यसमा चाहिँ जज मात्रै नभएर कोच हो अनि सबै जनरको ट्यालेन्ट्सहरू आएको हुन्छ कहिलेकाहीँ मेरो जनरभन्दा बाहिरको जनरको पनि आएको हुन्छ त्यसलाई पनि लिएर अगाडि हिँड्न सक्नुपर्ने एकदम टफ अनि फेरि यो भन्छ नि आफैले छानेको ट्यालेन्टलाई आफैले बाहिर पठाउनु पर्ने छ क्या यसमा होइन एकदम गाह्रो छ होइन यो त्यही भएर नै त्यो फर्मेट होल एकदम इन्ट्रेस्टिङ छ अनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ एकदम धेरै हुन्छ यसमा त्यो आफ्नै पनि कम्पिटिसन भयो नि त होइन पार्टिसिपेन्ट सँगसँगै आफ्नो पनि टिम नै कोच नै कम्पिटिसन हो त्यो होइन अनि फेरि यो एक्सपिरियन्स यो भोइससँगको मात्रै एक्सपिरियन्स होइन मैले एउटा गीतमै 50 वर्ष पुर्याउनु भएका दिग्गज आदरणीय स्रष्टा दिप दाईसँग बसेर काम गर्नु पाएँ क्या त्यो मेरो लाइफको मैले जिन्दगीमा धेरै कुरा सिकेको दाईबाट त्यो यात्रामा छ
हजुर अलराइट यसपछि अब एउटा सानो अर्को सेगमेन्ट रहेको छ हामी खेलिहाल्छौँ धेरै टाइम पनि लाग्दैन यो ओके दिस अर द्याट आर यु आइडियलिस्टिक अर रियलिस्टिक यथार्थवादी हुनुहुन्छ कि आदर्शवादी हुनुहुन्छ म रियलिस्टिक डग्स अर क्याट्स डग्स बेसिक अर कलरफुल ड्रेस आफ्नो अटायरको हिसाबले अगाडि के भन्नु थियो बेसिक लाइक न्युट्रल कलर न्युट्रल कलर नै मनपर्छ फेसबुक अर इन्स्टाग्राम खास मलाई दुइटै मनपर्छ होइन एउटा छान्नुपर्दा मलाई इन्स्टा अझै कुल लाग्छ कफी अर टी टी रेकर्डिङ अर कन्सर्ट त्यो बेगर त्यो अपुरो छ क्या यो चाहिँ रेकर्डिङ नै नभए कन्सर्ट गर्नै मिल्दैन रेकर्डिङ मात्रै गरेर सेटिस्फ्याक्सन पनि हुँदैन इन्जोय चाहिँ केमा गर्नुहुन्छ एकदमै धेरै दुईटा एकदम फरक पाटोहरू हो तर पनि रेकर्डिङ बेसिक चिज हो जसले गीतहरू नै जन्माउँछ जसले नयाँ नयाँ कामहरू गर्नु नै रुचाउँछ अभियसली अलिकति रेकर्डिङ इयरफोन्स अर स्पिकर स्पिकर हार्मोनियम अर गिटार त्यो पनि गाह्रो छ मैले पहिलाबाट हार्मोनियम धेरै म उ गरेको तर नाउडेज मैले चाहिँ अहिले गिटारलाई अलिकति प्रायोरिटी दिइरहेको छु सो यो हार्मोनियम भयो कि गिटार भयो दुइटै हो तर अलिकति साधना यताउता हार्मोनियम हो तर अलिकति कम्फर्ट अथवा लिएर होइन हिँड्न अथवा सबै विथ मेलोडी प्लस रिदम दुइटै भएको भएर अझै गिटार प्लेब्याक अर सिङ्गल्स त्यो चाहिँ दुइटै काम गरेको छु होइन दुइटैमै इन्जोय गर्छु यसमा त्यस्तो उ नगरौँ ओके लास्ट वान सिङ टु इम्प्रेस अर सिङ टु एक्सप्रेस सिङ टु इम्प्रेस अर एक्सप्रेस Alright. That's it. We are done and it was wonderful having you here. एकदमै रमाइलो भयो. Thank you so much. यति धेरै व्यस्त हुनुहुन्छ त्यही पनि आइदिनु भयो. त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँ शिवानीजीलाई र यो इमेज टेलिभिजनको यो एकदमै लोकप्रिय सोलाई धेरै धेरै धन्यवाद. मलाई धेरै लामो समयदेखि नै आउनु यहाँ जुरिरहेको थिएन. निम्तो पाए पनि आज जस पाएर कतिपय रमाइलो खालको कुराकानी भयो. मन छ नि मैले कहिलेकाहीँ एक्सपेक्ट गरिरहेको क्वेसनहरू आइरहने हुन्छ त्यति मजा लाग्दैन एउटै कुरो कति भनिरहने जस्तो लाग्छ. मैले आज त एकदम लगभग 90% त नयाँ क्वेसन फेस गरेँ होइन. तपाईँलाई धेरै धेरै धन्यवाद र श्रोता दर्शकबिनलाई सधैँ नै यो माया साथ आशीर्वाद हौसला होइन यो सहयात्राको लागि सधैँ नै आभारी छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू.